आजको ब्लगमा चाहिँ है पछाडि भान्जाले टी सर्ट हेरिरहेको छन् होइन हाम्रो भान्जाले चाहिँ टी सर्ट हेरिरहेको छन् अनि भान्जालाई जुनै टी सर्ट मन पर्यो नि होइन आज चाहिँ भान्जालाई एउटा क्वेसन सोध्ने हो भान्जा हजुर ल म एउटा क्वेसन सोध्छु यदि तिमीले एन्सर मिलायो भने तिमीलाई टी सर्ट गिफ्ट आज एउटा देखाइदेऊ त कुन मोडलको टी सर्ट हो पहिला क्वेसन सोध्नु अगाडि गाइस हेर्न सक्नुहुन्छ दामी छ है मोडल कलर अप्सन नि देखाइदेऊ न दामी छ हेर्नु त प्रिन्ट दामी छ उक्केर जाँदैन हजुरलाई बवालै छ ल भान्जा क्वेसन चाहिँ सोधौँ तिमीलाई ल भन नि त भिओआई के हुन्छ भइ अनि सिई के हुन्छ सी दुईटा जोड्दा के हुन्छ भनिदेऊ त भैसी भैँसी हो के बोले भाइ अब के बोले होइन होला के हो ल गाइज सबैले है लाइक कमेन्ट सेयर गर्नु पर्यो अनि यसको चाहिँ कमेन्ट गरिदिनु एन्सर के रहेछ भनेर भान्जालाई अनि त्यसपछि भान्जा भोलिको भिडियोमा थाहा हुन्छ है त तिमीले गिफ्ट ह्याम्पर पाउँछौ कि नै भनेर भैसी त भन्दा यार कमेन्ट हेरौँ न चेक गरौँ एकचोटि